दस वर्ष हुन लागेछ लुगो पर्वत नेपाल सरकारमा हाम्रो चाहिँ जिल्ला घरेलु उद्योग कार्यालय पर्वतबाट अनुदान प्राप्त भएको छ, म धेरै सन्तुष्ट छु। भनेपछि के कति कति कसरी बनाउनु हुन्छ, के कति दिनमा हुन्छ कि महिनामा कति बनाउनु? हामीले चाहिँ 30 केजी हिसाबले बनाइन्छ सर। अब 12-15 टन 20 टन एकैचोटि सुरु गर्दाखेरि हामीलाई चाहिँ लगभग 20-22 दिनमा 15-20 टन घर तयार 15-20 टन तयार लगभग रेस्टियोमा एउटा घर एक दिनमा तयार गर्न सकिन्छ। कतिजना छन् कर्मचारीहरू कि पारिवारिक व्यवसाय? पारिवारिक व्यवसाय हो सर, यसमा चाहिँ हामी चाहिँ सपरिवार मिलेर काम गरिरहेको छ। कतिजना हुनुहुन्छ यहाँ काम गर्नेहरू? पाँचजना हुनुहुन्छ होइन। के छ आम्दानीको कस्तो, राम्रै भयो होला यो? सन्तोषजनकै छ। मिनिमम कति जति कमाउनुहुन्छ महिनामा? चाहिँ 30-35 हजार कमाउनुहुन्छ है। यो कुन कुन ठाउँमा पुग्छ, कुन कुन जिल्लामा कहाँ कहाँ पुग्छ? यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो पालिका, हाम्रो मासिला पालिका भरिमै वार्डै पात्रै वार्डमा जान्छ। यता आवश्यक अनुसारले चाहिँ हाम्रो घरेलु कार्यालय लैजान्छ, कृषि कार्यालय लैजान्छन्, अर्ध यता चाहिँ हाम्रो चाहिँ त्रिवेणीसम्म जान्छ। त्रिवेणीसम्म अनि जस्तो पर्वत जिल्ला बाहेक अरू जिल्लाहरूमा जाने त्यस्तो अर्डर आउने अरू केही भएको छ? भएको छैन, अर्डर आइरहेको छ सर। कुन कुन जिल्लामा लान्छ? हाम्रो स्याङ्जा बढी छ, नजिकको छिमेकी जिल्ला स्याङ्जा,
जस्तो मौरी पाल्नको लागि इच्छुक हुने व्यवसायहरूले तपाईँ मौरीको घर लिनको लागि हामी कसरी लिन सक्छौँ तपाईँलाई त्यो पनि बताइदिनुहोस् न। यहाँ चाहिँ मसित अब फोन नम्बर हुन्छ क्यारे, त्यही फोनमा चाहिँ सम्पर्क राखेर चाहिँ हामी चाहिँ यतै घर लिन आउँछौँ भनेर चाहिँ मैले चाहिँ फोन गर्नुहुन्छ। मैले त दिनभित्रमा तपाईँहरू आउनुहोस् म तयार गर्छु भनेर म त्यही अनुसारले एउटा घर तयार गर्न कति समय लाग्छ? एउटा घर बनाउनुलाई तिनवटा खेताला, तिनवटा खेताला लाग्छ होइन? भनेपछि सन्तुष्ट हुनुहुन्छ होइन? यो दाउराहरू, यो चाहिने सामान, के अरे यो काठहरू कहाँबाट ल्याउनुहुन्छ त तपाईँ? यो चाहिँ मैले व्यक्तिगत अब पनि खरिद छु के, हाम्रो सामुदायिक बन्डबाट पनि चाहिँ उपलब्ध भएको। तपाईँलाई चाहिँ अनुमति छ? मलाई चाहिँ अनुमति भन्नाले अब चाहिँ रेन्जर अफिसमा चाहिँ सहमति लिएर अब हाम्रो चाहिँ सामुदायिक वनका चाहिँ समितिमा कुरो राखेपछि अनि पास गराएर बल्ल दिने। ए, विशेष त के को काठहरू युज हुन्छ यो घर बनाउन? टोनी, उत्तिस र सल्लो, तिनवटा काठ चाहिँ विशेष युज हुने भनेपछि अब रेडिमेड देखिनँ होइन, बनाइसकेको देख्नु भए अझै मजा हुन्थ्यो। यसो बनाउँदै ए आज तयार गरेका घरहरू गयो, आज गयो होइन? ए ठिक छ, रेडी भएको घर चाहिँ छ सर, त्यहाँ कहाँ छ मैले लोगो हानेर चाहिँ लैजानु होला। एउटा दुईवटा हुने रहेछ होइन, एक पिस, दुई पिस, तिन पिस, चार पिस, चार पिस हुने रहेछ, यसरी त पाँच पिस। ए यस सामग्री सबै त भनेपछि जङ्गबहादुर गौरी ए मौरी घर आफ्नो व्यक्तिकै नाम राखेको छ। ए तपाईँ आफ्नै नाम राख्नु भएको छ, विज्ञापन हुन्छ ठिक छ होइन, व्यवसाय भने आफ्नै नामबाट गर्ने हो क्या। हेर्नु न यसरी ढाक्ने अनि यो राख्ने होइन, भनेपछि यसको एउटा पिसको कति पर्छ है? पुरा यति पाँच पिसको चाहिँ पैँतिस छ, पैँतिस है। जस्तो अरूले माग्यो भने घरमै त्यो जुन मागे छ त्यो ठाउँमा पुऱ्याउने चलन पनि छ कि के छ? हामीले चाहिँ ढुवानी गरिन गरे आफ्नै ढुवानीबाट हुन्छ। ए दुईजनाको आफ्नै व्यक्तिगत ढुवानी हुन्छ। ए धेरै जस्तो चाहिँ हाम्रो सङ्घ संस्थाबाट चाहिँ जान्छ सर, सङ्घ संस्थाबाट उनीहरू माग्यो भने होइन